आमा भन्दा रेस्टुरेन्ट हजुर के गर्नुभएको छ पानी खाएको ईश्वर भाइ बसमा फर्किँदै हेलो एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानल आज हामी रामपुर जाँदैछौँ पहिलो होइन त ईश्वर भाइ ईश्वर भाइ अब त्यहाँ गाडी गोविन्द खदागर तपाईँ आएर टेस्ट लिन सक्नुहुन्छ यस्तो किसिमको सिमरिया हजुर के गर्नुभएको छ हामीलाई अबेला त अबलै अबलै भएको छ हामी यहाँ रामपुर हेरेको नि अनि के हेर्नुभएको यहाँ यहाँ छ यो हाम्रो गाविस वडा भवन माथि यहाँ ब्याङ्क आज आज आउने रामपुर सुनै सुन मनपर्छ पत्थर हो क्या पत्थर कसैले गणेश भएको यस्तो रुचाउँछन् कसैले यस्तो रुचाउँछन्
Rampur bazar pe view. So main bazar bejan baneko. Isai nai. Ani. Chokyo ani. So aja ami thore bank ma kam cha ani. Tya baka niskera. Holla. Eram ke huncha ra. Enjoy video, man. Jinna wala jaasam, mas. Ina na.